नमस्कार साथीहरू। आज हामीले टप सर्चेस मध्ये एउटा क्वेसन इन्टिग्रेसनको एउटा क्वेसन गर्नु गएको छौँ। ल हेरौँ है त। अब हाम्रो अप्पर पार्टमा के छ भने x+1 छ अनि डेनोमिनेटरमा हाम्रो के छ x- भन्छ, न्युमरेटर डिनोमिनेटर भन्छ, त्यो चाहिँ थाहा हुनुपर्ने हो। ल यसलाई हामीले x-1 लेखेर +2 लेख्न मिल्छ। अब यो किन मिलेको हो, कसरी मिलेको हो हैन, त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ। हामीले यतिकै डाइरेक्ट लेखेर हुँदैन, बुझ्नुपर्ने हुन्छ। x-1 + 2 भनेको -1 + 2 भनेको कति हो, हाम्रो +1 नै हो। त्यसलाई हामीले लेख्न मिलेको हो। कसरी मिलाउनु पर्यो, अपनमा हाम्रो जे आउँछ त्यही एज हामीले माथि निकाल्नु पर्यो अथवा बनाउनु पर्यो। त्यसरी बनाउनको लागि हामीले x-1 लेख्न त मिल्यो, तर यो ब्यालेन्स गर्नको लागि हामीले +2 यहाँनिर थपिरहेको छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो है त। ल त्यस अगाडि अब x-1 होल अपन x-1 अनि +2 x-1 छुट्टाउन मिल्छ यसलाई यहाँनिर dx। अब त्यस पछाडि x-1 dx प्लस 2 अपन x-1 dx यसरी लेख्न मिल्छ। अब त्यस पछाडि यो x-1 यो x-1 काटिन्छ, हाम्रो इन्टिग्रेसनभित्र के बच्छ, यहाँनिर dx मात्रै बच्छ। अब त्यस पछाडि प्लस साइन भइहाल्यो अनि 2 हाम्रो कन्स्टेन्ट बाहिर आउँछ अनि यहाँभित्र के बच्छ 1 बच्छ अनि x-1 यहाँनिर dx। अब इन्टिग्रेसन गरौँ, dx को इन्टिग्रेसन गर्दा कति आउँछ, x आउँछ प्लस जस्ताको त्यस्तै 2 अनि यो हामीले फर्मुला बनाउन मिल्छ, के जान्छ ln x-1 प्लस c। यति नै हो। त्यस्तै गरी साथी आज हामीले यो क्वेसन कम्प्लिट गऱ्यौँ। साथ दिनुहुनेछ भने हार्दिक अनुरोध गर्दछु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।